सर मलाई एक्सेलको बारेमा केही ट्रिक सिकाइदिनुहोस् न। यहाँ आएर स्क्रिनमा यो एउटा इन्टरभ्यूको क्वेसन हो। इन्टरभ्यूमा के सोधेको थियो भन्दाखेरि यसमा ऱ्यान्डमली मार्क्स चाहिँ कसरी लिएर आउने, त्यसको लागि एउटा प्रोसेस छ। यहाँनिर के गरिदिनु होला, इक्वल्स टु प्रेस गर्नु होला, त्यसपछि ऱ्यान्ड बिट्विनको फर्मुला युज गर्नुपर्छ। ऱ्यान्ड बिट्विन यहाँ तल आइसक्यो, यहाँनिर ट्याब हानिदिनुहोस्। त्यसपछि के गर्नु होला, 33,99 ब्र्याकेट क्लोज इन्टर हिट गरिदिनुहोस्। अब यसलाई यसरी ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् तलसम्म। अब यो भ्यालु चाहिँ फर्मुलामा छ, यसलाई चाहिँ नम्बरमा चेन्ज गर्नु पर्यो। त्यसको लागि यहाँनिर के गर्नु होला, यसलाई कपी गरेर यहाँनिर भ्यालुमा गएर पेस्ट भ्यालुमा गएर क्लिक गरिदिनुहोस्। अब यो भ्यालुमा आयो। त्यस्तै गरेर अब यहाँनिर टोटल मार्क्स निकाल्नु पर्यो, इक्वल्स टु यहाँनिर सम फर्मुलाको युज गर्नुहोस्, SUM सम ब्र्याकेट ओपन, अनि त्यसपछि रेन्ज लिनु होला। यहाँदेखि लिएर यहाँसम्म रेन्ज लिएर ब्र्याकेट क्लोज इन्टर हानिदिनुहोस्। तपाईँ टोटल सम निस्क्यो, यहाँनिर क्लिक गरेर सिफ्ट दिएर यहाँनिर क्लिक गर्नुहोस्, अनि त्यसपछि कन्ट्रोल डी गर्नुहोस्, यहाँनिर टोटल मार्क्स निस्क्यो। यसरी गरेर यो इन्टरभ्यूमा आएको क्वेसनलाई चाहिँ तपाईँहरू क्र्याक गर्न सक्नुहुन्छ।